कुदो यसले अब सेन्टर पोइन्ट ओली हो। सेन्टर पोइन्ट अहिलेको नेपालको इतिहासमा पनि अहिलेको नेपालमा राजनीतिमा पनि सेन्टर पोइन्ट भनेको ओली नै हो। यसमा नि दुई मात्रै छैन। डाक्टर साहबले त अगाडि भन्नुभएको थियो ओली जतिको नेता आजसम्म नेपालमा जन्मेकै छैन भन्नुभयो डाक्टर साहबले। अहिले आजको दिनमा छैन र सायद यतिसम्म भन्छु कि यस्तो चाहिँ नि चलाक, यस्तो चाहिँ टाढा दूरदर्शी हेर्न सक्ने चाहिँ नेता चाहिँ नि हो सायद नेपालमा चाहिँ जन्मेको छैन। पनि यिनीहरूको झगडा पदमा हो, त्यहाँ होइन। यिनीहरूको झगडा आफूमा हो, देश जनतामा होइन। राजनीति पनि आफूमा केन्द्रित गरेर पद केन्द्रित गरेर गर्ने विषय हो। त्यही हो राजनीति भनेको। त्यहाँ आउँ। अब उनीहरूले आफूलाई कम्युनिस्ट भनिरहेछ, मांसाहारी आन्दोलनमा पक्षपात छन्, जनयुद्ध लडेर आएका हौँ भन्छन्, अनि अदालतको फैसलामा लड्डु खान्छन्। कहाँ न पच्छ त्यो त सम्भवै थिएन नि त्यो। त्यही भएर पखाला लाग्नु चाहिँ स्वाभाविक थियो। एकदम स्वाभाविक, पखाला लाग्यो होइन, एकदम स्वाभाविक थियो। अब डाक्टर साहब सर्वोच्च अदालतले फैसला दियो, पूर्व माओवादी र पूर्व एमालेहरू साबिकको पार्टीमा फर्किए। अब अदालतको फैसलासँगै साथीहरू विखलबन्दमा छन्, को उत्तानु परे, को चाहिँ के परे, अब कसरी हेर्ने डाक्टर साहब? यसको अलिकति विवेचना गर्नु पर्यो। अब बहुदलीय व्यवस्थामा दल प्रमुख हुन्छ, नेतृत्व प्रमुख हुन्छ। अब यहाँ चाहिँ दलीय विधान पनि नमान्ने, नेतृत्व पनि नमान्ने, जुन अराजकताको शैलीमा साथीहरू अगाडि बढेका थिए। फेरि जुन एकताको कुरा थियो त्यो आफै चाहिँ ढोङ थियो, पाखण्ड थियो, त्यो एकतै थिएन। स्वार्थहरू बिचको सम्मिलन कहिले पनि एकता हुन सक्दैन थियो। मैले यो कुरा फर्स्टदेखि भन्नुभएको डाक्टर साहबले यो विषय मैले यो भन्दा कम्युनिजममा पिएचडी गर्ने, कम्युनिजमको भलो नचाहने, यो र बाबुरामको त कुरै के गर्नुसम्म भन्थे लाल बुजकडहरू बजारमा खान्छन् खुँदो यिनीहरूले। अब यथार्थ कुरा के थियो भने केपी ओलीको स्वास्थ्य प्रतिकूल थियो। त्यसलाई बुढो मध्यनजर गरेर प्रचण्डले यो कथित पार्टी एकताको नाटक रचेका थिए। बुढो मरेन कुरा यति हो। यो सबै त्यसपछिका बबन्डरहरू हुन्। अब उनीहरूले यसलाई आत्मसमीक्षा गरेर हामीले गलत आशयबाट केही चिज गर्न खोजेका थियौँ। अब यो चिजलाई गम्भीर तरिकाले आत्मसमीक्षा गरौँ र भोलिको बाटो चाहिँ तय गरौँ। यो ठाउँमा आए अझ अपजको खतरा हुनबाट बच्न सकिन्छ, होइन भने यहाँ अब खुल्ला चाहिँ लो मोसन हुनसक्छ। यहाँ चाहिँ उनीहरूले अब भित्रभित्र के गरे कसो गरे त मान्छेले बाहिर देखेको छैन नि। अब देख्ने गरी उनीहरूले चाहिँ त्यहाँ प्रतिक्रिया बिहोर्नुपर्छ। अपच भएपछि के हुन्छ त? लो मोसन भनेकै त्यही हो। हिँड्दा हिँड्दै छोड्नुपर्ने अवस्था आउँछ नि त, त्यहाँ पुग्छ विषय। झटपट सम्हाल्नु पर्यो। हामीले दुराशयबाट जे चिज गर्न खोजेका थियौँ, जेको लागि हामीले लडन्त भिडन्त गरेका थियौँ, आखिरी पदको लागि यो भएको लडाइँ लडन्त भिडन्त हो। उनीहरू त्यो ज्यान गए मान्दैनन्। तपाईँले आफ्नो रोग यथार्थ डाक्टरलाई भनिदिनु भएन भने अनि तपाईँलाई कसरी ट्रिटमेन्ट गर्छ त उसले? हजुर मलाई यो छ त्यो छ। नेपालगञ्जमा एउटा केस भयो 10 वर्ष अगाडि। एउटा कुनै समुदायको मान्छेले चाहिँ आफ्नो श्रीमतीको अनभन पर्यो, गुप्ताङ्गमाथि प्रहार गरिदियो। त्यसले गुप्ताङ्गमाथि प्रहार गएपछि ती लेडी चाहिँ नेपालगञ्ज अस्पतालमा आइन्। तर उनले के भनेन भने बरु म मर्छु तर म आफ्नो गुप्ताङ्ग चाहिँ देखाउन असमर्थ छु। कुहिएर बिचरा तिनै मरे। अब के गर्छ डाक्टरले? फु मन्त्र गरेर झामी वैद्य झाँक्री भन्छ नि यिनीहरू। यहाँ त्यो कस्तो वृथा कुरा थियो। त्यो लाग्दैन थियो नि त। यहाँ त्यो लागेन, उनी दिवंगत भइन्। त्यसकारण यहाँ पनि ठ्याक्कै के हो त रोग, कहाँ उहाँहरूलाई दुख्छ, कुन घाउ पोल्छ त्यो भनिदिनु पर्यो। अनि हामी त्यो अनुसारको डोज दिन्छौँ। उहाँहरू स्वस्थ हुनुहुन्छ, त्यसपछि चुनावमै जानुभयो भने विजयी बनेर आउने सम्भावना हुन्छ। होइन भने यसले अझ घात गर्छ। घाउ कचल्टियो भने क्यान्सर हुने भनेको तीबाट हो। यो व्यथा क्यान्सरमा पुग्छ। त त्योबाट उहाँहरूले चाहिँ आफूलाई उपचार चाहेको हो भनेदेखि उहाँहरूले भन्नुपर्छ घाउ कहाँ दुख्छ। अब डाक्टर साहब हिजोको सर्वोच्च अदालतको फैसलाले भनेको तिमीहरू 75 साल जेठ 2 गतेको अवस्थामा फर्क्यो होइन त? दर्ता चाहिँ निर्वाचन आयोगमा जेठ 23 गते गरेका रहेछन्। उनीहरूले घोषणा जेठ 3 गते गरेका थिए। पूर्व माओवादीहरू माओवादी केन्द्रकै भए, एमालेहरू नेकपा एमालेकै भए। यही हो नि त अहिले फैसलाको सार भनेको? उसले नामै लिएर भनेको छ पुराना पार्टी यथावत फर्किए। निर्वाचन आयोगले हत्तनपत्त अगाडि सरेर भनिसक्यो चाँडो दर्ता गर तिमीहरू। यो पार्टी अरू कसैकोमा दर्ता छ, उसले त अझ अगाडि सरेर भन्दी वक्तव्य निकालिसक्यो। अब के उपाय छ त यसमा? लुरुक्क जानु पर्यो, आफ्नो दल दर्ता गर्नु। अघि मैले भने नि साथीहरू के भन्दैछन्, अब मैले माधव नेपाल भन्दै हुनुहुन्छ यो
एमाले मैले नै बनाएको कहाँ छोड्छु अथवा कसरी त्यहाँ जाने यस्तो केही टोपबहादुर भन्दै हुनुहुन्छ फर्केर जान सकिने कुरा छैन गइँदैन बादलको चाहिँ अहिलेसम्म वर्षेको छैन के हुन्छ थाहा छैन बादल अलिकति धुम्मेरै बसिरहेको छ अहिलेसम्म अवस्था हेर्दा यो गर्नु वर्षिन बाँकी छ बादलले नेताहरूले उदात्त भावना बनाउनु पर्यो र आफ्नो चाहिँ समूहमा उपस्थित हुनु पर्यो र अहिलेसम्म के हामीले गर्यौँ के हामीले गरेनौँ आत्मसमीक्षा गरे पनि हुन्छ आत्मसमीक्षा गरेर भोलिको बाटो तय गरे अझै पनि केही बिग्रेको छैन नि किनभने संयन्त्रहरू उनीहरूकै हातमा छन् अब न्यायालयले पनि टाढाको फैसला गरिदिँदैन निर्वाचन आयोगले पनि टाढाको फैसला गरिदिँदैन बाटो त भिराउँदै आएका छन् उनीहरूले हिजैदेखि र यो सबै बाटो भिराउने वातावरण बनाइदिएको प्रचण्डहरूले नै हो हिजोका जो निर्वाचन आयोग त हुन् उनले यो दर्ता चाहिँ त्यही बेला नगरिदिएको भए यो भवन्डर बाँकी रहन्थ्यो रात्रै अग्राक पलायो भनेको यही हो अब तिनीहरू नै अहिले 5 पूर्व प्रमुख भनेर वक्तव्य निकालेर हिँड्छन् त यो गलत छ 5 पूर्वको पनि गलत छ 4 पूर्वको पनि गलत छ 10 उपकुलपतिहरूको पनि गलत छ ढुङ्गामुढा गरेर बालुवाटार घेर्ने नागरिक समाजहरूको अभिप्राय पनि गलत छ यदि होइन भने अब बोल्नु न त्यसो भने अहिलेको फैसला कस्तो हो त बोल्दैनन् किनभने आफ्नो पार्टीको न्यायाधीशले यो फैसला गरेको छ बेन्चमा कुन न्यायाधीश बसिराखेको छ भन्ने आधारमा कस्तो फैसला आउँछ भन्ने कुरा क्लियर हुन्छ जुन कुरा मलाई अघिल्लो फैसलाको सन्दर्भमा क्लियर थियो पहिले तर यिनीहरू होइन यताउता जङ्गबहादुर राणा भन्दै थिए त्यो सम्भव थिएन जुन पृष्ठभूमिबाट न्यायाधीशको नियुक्ति भएको हुन्छ त्यस्तै फैसला आउँछ अहिले जुन पृष्ठभूमिबाट न्यायाधीश नियुक्त भएका थिए उनले नेकपाको एकतालाई जहाँ लगेर राखिदिनु पर्ने थियो ठ्याक्क लगेर राखिदिए कुरा त्यति हो अहिले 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 जानुपर्ने त्यही थियो होइन जानुपर्ने आफ्नो धारणा त राख्न नमिल्ला अब एउटा अप्सन हो यो किनभने मैले त हिजैदेखि के भनिरहेको छु भने कुनै पनि घटनामा परिणाम महत्त्वको हुँदैन कारण महत्त्वको हुन्छ यसमा पनि यो परिणाम के कारणले आइपुगेको छ त जस्तो निर्वाचन आयोगको मैले कुरा गरेँ 5 पूर्वहरू अहिले वक्तव्य निकालेर हिँड्छन् त्यसो भने हिजो किन नेकपाको दर्ता दिएका थिए ऋषि कटेल जिउँदै थिए नि त त्यहाँ किन दर्ता दिएका थिए त त्यसो भने दुराशय भन्ने त क्लियर देखियो नि त संवैधानिक निकायहरू राष्ट्रका लब्ध प्रतिष्ठित पदाधिकारीहरू कहिले पनि पार्टिसन हुनु हुँदैन तिनीहरूले पार्टीको आधारमा राजनीतिक आधारमा जातीय आधारमा निर्णय गर्ने हो भने न्यायका उपभोक्ताले कहिले चाहिँ न्याय पाउने त्यसो भने म भन्छु नि उर्लाबारीको मेयर उर्लाबारीको प्रहरी उनीहरूको स्वार्थले गर्दाखेरि हेजा आज एउटा युवाले चाहिँ अकालमा जिन्दगी फाल्नु पर्यो उसको त्यो बहिनी त्यो जिउँदी बहिनी नभइदिएको भए त त्यो त कुत्ता मरे जस्तो मर्थ्यो तर त्यो कुनै ठुलो कुरा भएन किनभने यहाँ राजा वीरेन्द्रको 10 जनाको परिवार पनि कुत्ता मरे जस्तो मरिराखेको मर्ने देश हो यो त यो त यसले कहाँ पुर्याउँछ त हामीलाई भनेको यसबाट सिक्ने कि नसिक्ने किनभने इतिहास चाहिँ सबभन्दा राम्रो गुरु हो पनि भनिन्छ तर रुसीमा एउटा उखान के छ भने इतिहासले कहिल्यै पनि कसैलाई केही पनि भन्दैन सिकाउँदैन उसले दण्डित मात्रै गर्दै जान्छ ज्ञानी गुणीले इतिहासबाट सिक्नुपर्छ किनभने ऊ हाम्रो गुरु हो पथप्रदर्शक हो यहाँ पनि सिक्नु पर्यो नि निर्वाचन आयोगले सिकेन भयो नि दण्डित भएन त इतिहासबाट यिनीहरूले सिकाएनन् सिकेनन् इतिहासले दण्ड गर्यो अब हेर त के गर्नु कसो गर्नु भन्ने कति गरेर हाउस पुनर्स्थापित गरे फेरि बहिष्कार गरेर पहिलो बैठक उनीहरूले बहिष्कार गरे जसले पुनर्स्थापनाको माग गरेर मागसारी आन्दोलनको निमन्त्रणा गरेका थिए अनि ती बसेर लड्नु पर्दैन आफ्नै मान्छे त स्पिकर छ ऊ पनि कति लाचार रहेछ त बिचरा के भने बैठक बसेको पहिलो दिन नै अध्यादेश सम्बन्धी प्रक्रिया पूरा गर्ने संवैधानिक व्यवस्था रहेछ लाचार छ बिचरा त्यो स्पिकर पनि रोबोट न हो त्यो के गर्न सक्छ त्यसले मांसाहारी भन्दै मांसाहारी हुनसक्छ स्पिकर त्यो हो भने त तीबाट झट्टी हानिदिएको हुन्थ्यो नि त खै त झट्टी हानेको उल्टो हकार्नु परिरहेको थियो भीमरावलाई तपाईँ बस्नुहोस् अर्कोलाई त बोल्नै दिन्न भनिदिए कुल्लम गुल्ला उनलाई त बिचरा बस्नुहोस् मात्रै भने होइन महत्त्वपूर्ण कुरा छ बोल्न पाउनुपर्छ भनेको भने ठोकिदिए 6 मिनट अर्को ल्याङ्ग्रालाई त बिचरा उठ्नै दिएरन् तपाईँलाई मैले समय दिएको छैन बस्नु पर्यो बिचरा ल्याङ्ग्राको के लाग्छ ऋषि कटेलको कुरा त्यही थियो तर अहिले एभ्री डग हेज ए डे भन्छ अङ्ग्रेजीमा सब कुत्तों का दिन उताए हो गया ऋषि कटोलका उहाँले त धन्यवाद दिइसक्नुभयो 2 वर्ष मेरो पार्टीको ब्रान्डिङ गरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद भनिसक्नुभयो ऋषि कटेलले फेरि उहाँले त्यो भन्नु बेकार छ यो उहाँका लागि होइन यो यिनीहरूका लागि हो
निर्दलीय न्याय पायो भन्ने कोणबाट पनि त सोच्नु पर्ला नि डाक्टर साहब। होइन यो मान्छे निर्दलीय न्याय पाएको होइन अहिले। मान्छे मोटाउनु पर्छ, सुन्निएको मोटाएको हुँदैन के बाबु, यो सुन्निएको मात्रै हो। मोटाउनको लागि त खानु पर्यो नि क्यालोरी, खोइ के क्यालोरी छ त ऋषि कटेलहरूलाई, केही पनि छैन बिचरा। यो ऋषि कटेलको कुरा होइन, यो यिनीहरूको कुरा हो, जो भयो सत्य यति हो। अब झगडा गर्ने भने गरौँ, केही छैन। भनेको न्याय पाए ऋषि कटेलले भनेर सोच्यो भने गल्ती हुन्छ त्यसो भए हो। किनभने जस्टिस डिले इज जस्टिस डिनेड। यो न्याय दिनु पर्थ्यो उहाँलाई दिएकै हकमा 2 वर्ष अगाडि अलरेडी दर्ता छ, हुन्न बाबु भनिदिनु पर्थ्यो, भनेन निर्वाचन आयोगले। किनभने ऊ त्यहाँ खेलखाल गर्दै थियो, आफ्नो पार्टी थियो यो। त्यस्तो पनि निर्वाचन आयुक्त हुन्छ, त्यस्तो पनि न्यायाधीश हुन्छ। जस्तो अहिले नै भनौँ न, यो वाइट बडीको सन्दर्भमा 4 अरब 35 करोडको त बिगो चाहिँ लेखा समितिले निर्दिष्ट गरेको हो नि, खै त कहाँ गयो त्यो पैसा? त्यस्तो पनि हुन्छ कहिले? त्यहाँ बोल्दैन नि यिनीहरू, किनभने यिनीहरूको झगडा पदमा हो, त्यहाँ होइन। यिनीहरूको झगडा आफूमा हो, देश जनतामा होइन। राजनीति पनि आफूमा केन्द्रित गरेर, पद केन्द्रित गरेर गर्ने विषय हो, त्यही हो राजनीति भनेको। त्यसपछि आज समाज अभिशप्त छ, उसले फल भोग्नु पर्ने भएको छ। यो गलत हो। गलत कामको परिणाम कहिले पनि सही आउँदैन भन्ने गीताको यही मर्मलाई मैले उदाहरण ल्याउने कारण यही नै हो। उनीहरूले गलत गरेका थिए, परिणाम गलत आयो। काम गलत भएको कारणले गर्दा परिणाम गलत आयो। यसलाई अब चाहे स्वीकार नस्वीकार भए टाउकोमा हात राखेर बस, अरू विकल्प छ त केही डाक्टर साहब? के छ? अझ आत्मघात हुन्छ, नस्वीकार जस्तो पनि भोलि नै के हुन्छ, अब के हुन्छ त, अब के हुन्छ त, अरू प्रक्रिया अब कसरी जान्छन्? हाउसमा हुइप लाग्छ कि लाग्दैन? के हुन्छ त भोलि? दल कार्यालय कहाँ हो? माधव नेपाल कहाँ जाने? सबभन्दा ठुलो समस्या त माधव नेपाल कहाँ जाने भन्ने समस्या आयो। अब के गर्ने? सबभन्दा ठुलो रिस्क केपीओलीसँग छ। अब मलाई अचम्म के लागिराखेको छ भने केपीओली त प्रक्रियाबाट निर्वाचित भएर आएका होला नि त, होइन? दलमा पनि जितेर आएका होइनन्। संसदीय दल नेकपा एमालेको संसदीय दलको नेता माओवादी केन्द्रको समर्थनमा प्रधानमन्त्री बनेको न हो। प्रधानमन्त्री बन्दाखेरि होइन, त्यो त तफसिल कुरा हो। महत्त्वपूर्ण कुरा त पार्टी नेतृत्वको कुरा हो नि त। पार्टी महाधिवेशनमा पनि त निर्वाचनै भएको होइन? निर्वाचन भएर नौ महाधिवेशनमा माधव नेपाललाई 28 भोटले हराएर जितेर आएका केपीओली। अनि त्यो त त्यसो भने ठुलो पङ्क्ति त्यसको पछाडि भन्ने देखियो नि त यहाँबाट। अब जनता भएठाउँमा आउँ, झापाबाट निर्वाचित भएर आए, त्यसपछि संसदीय दलको कुरा आयो, अनि प्रधानमन्त्री भए। त यो ख्यालख्याल होइन नि। किन ख्यालख्याल होइन भने फेरि अर्को महाधिवेशन हुन्छ, त्यहाँ माधव नेपाल निर्वाचित हुन्छन्। केपीओलीले फेरि यो हरकत गर्न पाउँदैनन्। दलीय व्यवस्था भनेको त्यही हो। अझ कम्युनिस्ट पार्टीमा यो शक्तिका साथ कार्यान्वयन गरिन्छ। मैले भनेको थिएँ नि, पहिल्यै भनेको थिएँ, जुन बबन्डर गरिरहेको थिएँ यिनीहरू खुमुल टर्म इत्यादि, म भए डे 1 मै निकालिदिन्थेँ भन्ने कारण यो थियो। किन त कम्युनिस्ट पार्टी हो, त्यहाँ अनुशासनको मात्रै वर्चस्व हुन्छ। त्यहाँ मनमा लागेको कुरा भन्न मात्रै पाइन्छ, तर बबन्डर गर्न पाइँदैन। जहिले पनि के हुन्छ, केन्द्रीय कमिटी चाहिँ मातहत कमिटी केन्द्रीय कमिटीको नीति हुन्छन्, अल्पमत बहुमतको मातहत हुन्छ, जनवादी केन्द्रीयता हुन्छ। बैठकमा मन लागेको कुरा गर्न पाइन्छ, तर निर्णय भएको कुरालाई जम्मैले परिपालन गर्नुपर्छ। यही हो कम्युनिस्ट सिद्धान्त भनेको, यही हो कम्युनिस्टको संरचनात्मक सिद्धान्त। योभन्दा पर गएपछि कहाँ पुगिन्छ त? यसमा मलाई लाग्छ कि सबभन्दा ठुलो धक्का त यो खेमालाई पर्यो। प्रचण्ड माधव नेपाल खेमाला अहिले खेमा ठुलो धक्का यिनीहरूलाई पर्यो डाक्टर साहब अहिले। तर निकै पर्यो, किनभने अब माधव नेपालले के भने ऊ कता पर्यो यो डिसिसनबाट त माधव नेपाल त एमाले हुन्, तर एमाले फर्किन सक्लान्। ओलीले अब उसले टलरेट गर्ला। ओली त चिफ हो एमालेको, त उसले अहिले उसले निष्कासन गर्न सक्छन्, होइन र? र साथमा अब माधव नेपाल कता पुगे त? कहाँ पुगे माधव नेपाल उनको ग्रुप? मलाई भन्नुहोस् त। यिनले पार्टी फुटायो भने मिल्दैन, कति पर्सेन्ट चाहिन्छ? 40% संसदीय दलमा चाहियो, 40% केन्द्रीय सदस्य चाहियो। उनको 20-22 छ भने उनको त त्यो सामर्थ्य छैन। अब ओलीले यिनलाई एक्सेप्ट गर्नेवालै छैन। अब माधव नेपाल प्रचण्डसँग मिल्नु पर्यो। यसको मतलब माधव नेपाल जो यत्रो जाने डेमोक्रेसीमा आएको मान्छे अब उग्र माओवादीसँग मिल्न जाने भयो। हेर्नुहोस् त कस्तो विडम्बना। माधव नेपाल यदि नेकपा एमालेमा नआउने भएदेखि माओवादीको अध्यक्ष हुने भए। माधव नेपाल माओवादीको अध्यक्ष, त्यही त भन्छु नि। अब सबभन्दा हानि यसपालि हेर्नुहोस्, जहिले पनि कहिले पनि आफ्नो मूल पार्टीलाई धोका दिनु हुँदैन। माधव नेपालले यसपालि जे भए पनि एमालेलाई धोका दिइकन प्रचण्डसँग मिलेका चाहिँ हुन्।
एमालेमा ओली खेमा थियो, ओली जैरी पनि त्यहाँको अध्यक्ष भनेर बसेका, उनी पहिले पनि मैले त पार्टी फुटाएको थिएँ भनेको थिएँ। उनले त अझ कम्युनिस्ट पार्टी नफुकाए भनेको थिए, तर एमाले त उनले त ड्यासै फुटाएको थिएन। तर जसले घर छोड्छ नि, बाबुराम भट्टराई भनौँ, जब छोडे माओवादी, उनी कुन दशामा छ? जेसुकै भने अध्यक्ष पद कहीँ लिएर बसे तापनि उनको पावर अब कहीँ बोल कहीँ छैन के। त्यसैले गरेर अब माधव नेपाल सबभन्दा हानिया भएको छ भने माधव नेपाल उनको खेमालाई भएको छ। अब भीम रावल के गर्छन् मलाई भन्नुहोस् त? भीम रावल, माधव नेपाल, रघुजी पन्त के गर्छन् अब यिनीहरू? योगेश भट्टराई, रामकुमारी झाँक्री, नाम धेरै छ। फेरि सबैभन्दा चर्कोसरले यिनीहरू नै बोले क्या हिजोको दिनमा केपी ओलीका विरुद्ध। भने यतिसम्म बोले यिनीहरूले। बाबा कति वर्ष आफ्नै नेता भनेर मानेको मान्छेलाई यसरी बोल्नु हुन्थ्यो। अब हुँदा प्रचण्डले एकै भाषामा यिनीहरूले किन बोले त? बोल्नु पर्ने थिएन नि। यिनीहरू फसे होइन, सबैभन्दा यिनीहरू फसे। यिनीहरूको चुरीफुरी चाहिँ समाप्त भयो। प्रचण्डको त माओवादी भइहाले, माओवादीको अध्यक्ष भए, आफ्नै मूल घरमा फर्के प्रचण्ड बरु हो डाक्टर साहब? मूल घरमा फर्के प्रचण्ड। एब्सोल्युटली प्रचण्डको मूल घरमा हो। प्रचण्डले उनको नि घर थिएन नि अहिलेसम्म त। प्रचण्डले यसो है सिद्धान्त छोडेको प्रचण्ड, माओवादीको सबै चाहिँ फिलोसफी छोडेको प्रचण्ड अहिले आफ्नै घरमा फर्केका छन्। अब त्यो घर कति टुटा फुटेको छ भिन्दै कुरा हो। तर एमालेको त के पनि बिग्रेको छैन। ओलीको त पक्कर त जहाँको त्यही छ। अब हेर्नु सुभाष नेमाङ जहाँको त्यही छन्। अब यी जुन चट्ट फुटेर प्रचण्ड चाहिँ मिल्ने गएका थिए, यिनको त अब दसैँ भयो। म हेर्दाखेरि दसैँ लाग्यो नि त। यिनको त राहु र केतु भित्र पस्यो। ओलीका चाहिँ बृहस्पति पस्यो अचानक। जो ओली खत्तम भयो, अब शनिले नै ओलीलाई घेर्या भन्थे, तर त्यो त होइन रहेछ। ओलीलाई शनिले घेर्या त होइन रहेछ। अब यिनको चाहिँ नि घरमा चाहिँ त राहु र केतु त पस्यो भयो यतापट्टि खेमामा। अब हिजोसम्म पनि भीम रावल के भन्दैछन् भने कुन पार्टीको प्रधानमन्त्री हो केपी ओली उनी पो खोज्दैछन्। आफ्नो पार्टी सिद्ध्या थाहा छैन, आफू के हो अब थाहा छैन। केपी ओली कुन पार्टीको मान्छे हो भनेर चिन्ता लिइरहेछन् बा भीम रावलहरू। के हो डाक्टर साहब यो कुरा? पोलिटिक्समा यति वर्ष पोलिटिक्स गरेपछि मान्छेमा बुद्धि हुनुपर्छ, संयमता हुनुपर्छ, विवेक हुनुपर्छ। माने बोल्दाखेरि पनि बुझिकन बोल्नुपर्छ। तर म देख्छु यो खेमाकामा माधव नेपाल जस्तो मान्छे पनि जथाभावी बोलेका छन्। भीम रावलको त कुरै नगर्नुहोस्। यिनीहरूले त केही पाठै सिकाएर हिँड्छन्। यिनीहरूले हामीले पोलिटिसियन त भन्यौँ, यिनलाई कसैको नेता पनि भन्यो होला। तर मैले हेर्दाखेरि त नेतागिरीको त यिनीहरूमा त कुनै क्यारेक्टर नै रहन्छ यिनीहरूमा त। के खालि एउटा झुन्डे भिड्ने प्रवृत्ति मात्रै छ यिनीहरूमा, अरू के पनि रहन्छ। त्यो जुन त्यो बुद्धि विवेक चाहिन्छ राष्ट्र हाँक्नको लागि, त्यो त यिनमा चाहिँ त्यो चाहिँ देखिएन। यिनीहरूले सबक सिक्न बाँकी थियो, अहिले सिके त्यसो भए राम्रोसँग सिके। अहिले त सुप्रिम कोर्टले धेरैलाई चाहिँ नि सबक सिकाइदियो, राम्रोसँग सिकाइदियो कि चाहिँ नि होस् गर तिमीहरूको चाहिँ नि तिमीहरूको चालचलन ठिक रहेछ र जनतालाई यो कुरा बुझ्न पर्थ्यो। हामीले न्यायपूर्ण हामीले डिसिसन गरेका छौँ, इन्डिपेन्डेन्ट गरेका छौँ भनेर यसपालि सबभन्दा जित भएको छ लोकतन्त्रको। त्यो जित दिलाउने सुप्रिम कोर्ट हो। जति बिगार्न खोजेका थिए नेताहरूले, यस्ता नेताहरू जसले कुनै सबक नसिकेका नेताहरू, खालि गाली गडौँ उत्रिने, खालि भिडन्तै भिडमा कार्यमा काम गर्ने यस्ता नेताहरूले जति बिगार्न खोजेका थिए, सुप्रिम कोर्टले त्यो डुङ्गा धेरै हल्लिएर डुब्न आँटे डुङ्गाले चाहिँ सुप्रिम कोर्टले बचाइदिएको छ यसपालि। अब यिनीहरू कहाँ पुगेछन् भन्दाखेरि 2075 साल जेठ 2 गतेको अवस्थामा पुगेछन् क्या डाक्टर साहब। 75 साल जेठ 2 गते भनेको नेकपा एमाले भन्ने पार्टी छ, माओवादी केन्द्र भन्ने पार्टी छ। एकतै सक्यो, एकता यता भएका सबै चिजहरू सिद्धियो। उत्तानै पऱ्यो त डाक्टर साहब। अब के गर्ने? अप्ठ्यारो पऱ्यो नि त उहाँहरूलाई। अब सुरुमा भने होइन मैले तपाईँलाई यो यिनीहरू बेग्लै पार्टी प्रोग्राम बनाएर एउटै प्रोग्राम बनाएर अगाडि बढ भाउ, तिमी आफ्नो अध्यक्ष हो, तिमी आफ्नो पार्टी सम्हाल, उनले सम्हाल। मिलिजुली सरकार सधैँ बनेकै हो यहाँ। तिमीहरू चाहिँ कम्युनिस्ट भित्रको मिलिजुली सरकार बनाएर जाऊ, एक भए नभन। त्यो हुनै सक्दैन भने बार मैले पहिलो दिनदेखि हरेक टिभीमा मैले बोलेको छु, हरेक मिडियामा मैले बोलेको छु, तिमीहरू एक त हुनै सक्दैन भने आखिरमा प्रश्न त्यही त देखियो नि। माने हामी जस्तो मामुली डाक्टर, समाज हेर्ने मान्छे, हामीले त यति बुद्धि थियो हामीलाई भनेदेखि यी नेताहरूमा के बुद्धि भएको? अनि त्यो बेलामा के भन्थ्यो भने हामीले कति वर्ष चाहिँ नि हामीले चाहिँ अभ्यास गरेर कति विचार गरेर हामी एक भएका हौँ। खै त त्यो तिमीहरूको बुद्धि पनि रहन्छ एक हुने त। त्यो एक्सर्साइज गरे भने त के एक्सर्साइज गरे त? एक्सर्साइज गरेर त्यसो गरायो भने आज यो दशा हुने थिएन नि। तब हुनै नसकेको कुरा गर्नु तिमीले हामीले झुक्कायो। अब झुक्किया तिमी फल पायो। र अब देख्छु म ओलीले ओलीको अहिले हेर्दाखेरि एउटा मात्रै गल्ती, संसद भङ्ग गरे, त्यति मात्रै हो। बाँकीको त म देख्छु अहिले हेर्दाखेरि त उनको त विवेक पनि रहन्छ। खालि गाली गडौज मात्रै उठिरहँदो रहेछ उनीहरू।
मुख भेट मात्रै गर्ने स्पिरिटमा रहेछ यिनीहरू। ओली बरु त्यसरी गएको छैन। ओलीको फेरि हेर्नु त्यो नारायण रेड्डीको भाषण पनि संयम थियो, पछि विराटनगरमा अलिकति गडबडी भएको थियो, अहिले फेरि भाषा संयममै छ भनेदेखि। तर उनको भाषा अस्तिको दिन छ बाबा, ओलीलाई निकालिसक्यो तिमीहरू, फेरि त्यो गराएको दुर्गन्ध अन्डालाई दफ्नाउनु पर्छ या बाल्न पर्छ भने के बोलेको थियो? माने प्रधानमन्त्री बाल्ने तपाईँहरूले भने अन्डा ओलीलाई भने तपाईँहरूले बाल्ने पछि ओलीलाई बाल्ने त्यही हो। ओलीलाई त कुहिएको अन्डा भने अस्तिसम्म प्रचण्डले, हिजो छाडी अस्ति समेत प्रचण्डले त्यसो भने किन बोल्नु पर्थ्यो यसरी? किन संयम गुमाएको? कारण के भने यिनीसँग कुनै पोलिसी रहन्छ, कुनै प्लान रहन्छ, कुनै अगाडि बढ्ने सोच। खालि एउटै थियो कि एनी हाउ ओली हटाऊ, एनी हाउ ओली हटाऊ, त्यही मात्रै यिनको रहेछ। आखिरमा ओली त हटेनन्। ओली त मैले हेर्दाखेरि त झन् सर्वशक्तिशाली भएर आए। अब पार्लियामेन्टमा सबभन्दा ठुलो मेजोरिटी उनीको छ। अब उनलाई नबोलाइकन अरू कसै प्रधानमन्त्री हुनै सक्दैन। सबैभन्दा ठुलो दलको अध्यक्ष भने अहिले केपी ओली, एकल अध्यक्ष, फेरि नेकपा एमाले पार्टीको एक्लो अध्यक्ष। त्यति मात्रै होइन, तर यो त उनको लागि त यो के भने यो न्याययुक्त छ। किनभने यो इलेक्सन कम्युनिस्ट पार्टी जितेको थियो नि, ओलीकै कारणले यिनले यत्रो सिट जितेका हुन्। त्यो माओवादीले 53-55 सिट जित्यो नि, 53 सिट छ माओवादी, कम्प्लिटली ओलीको चाहिँ नि त्यो प्रेसरले, ओलीको चाहिँ नि उनलाई फ्रेन्डसिपले, ओलीको चाहिँ समर्थनले मात्र जित्या हुन्। नत्र भने प्रचण्डले, मैले त पहिले भन्दा इलेक्सन अगाडि मैले भन्दा थिएँ यो एमालेको समर्थन त्यहाँ छैन भनेदेखि प्रचण्डले 10-15 सिट पनि पाउँदैन। मैले पहिले भनेको थिएँ, त 55 हो 52 कति पाए, 53 सिट छ। त्यो पनि ओलीको समर्थन मात्र, र यसपालिको जित ओलीकै मात्रै थियो। त्यसरी अहिले जुन ओलीले जुन सबै परिपञ्च मिल्दाखेरि त्यत्रो संविधान त्यो संसद भङ्ग गरेर पनि ओली जुन अहिले अवस्थामा पुगे, यसको मतलब ओलीको एउटै मात्रै गल्ती भएको थियो, संसद भङ्ग गर्ने। त्यो गल्ती भएकै हो। त त्यसपछि पनि त्यो ढुलमुल भएको चाहिँ स्थितिबाट उनी अब बिस्तारै उठेर चाहिँ फेरि खम्बा भएर आइसके। केपी ओली फेरि शक्तिशाली भयो डाक्टर साहब। धेरै, किनभनेदेखि अब हेर्नुहोस्, पहिले चाहिँ जब संसद भङ्ग गरे इलेक्सनमा जान्छु भने त्यो पोइन्ट अफ टाइम इलेक्सन नहुन्जेलसम्म उनी कार्यकारी प्रधानमन्त्री हुन्थे। तर मुद्दा पर्यो, त्यो त कार्यकारी हुनु पाएन कि इलेक्सनको त निश्चित भएन। अब त्यो इलेक्सनको त्यो बोलाइएको थियो त्यो त अवरुद्ध भयो। त्यो ऊ त प्रधानमन्त्री रहे, कार्यकारी होइन, प्रधानमन्त्री रहे। यो त उनले जे डिसिसन गरे त्यो त प्रधानमन्त्रीले गरेको भयो, कार्यकारीले गरे होइन। त्यो कायम मुकामले गरे होइन, शक्तिशाली प्रधानमन्त्रीले गर्यो। तत्काल प्रधानमन्त्रीले गयो, किन इलेक्सनमा जान दिएन नि त। इलेक्सनमा जाने भएदेखि इलेक्सन कमिसनको सबै न्याय त्यो पालना गर्नुपर्छ। खालि आचार संहिता लाग्थ्यो, काम चलाउ प्रधानमन्त्री भन्थे, के भन्थे, कसो गर्थे, त्यो भएन। फुल फेजको प्रधानमन्त्री, शक्तिशाली प्रधानमन्त्री। त्यसले उनले जति जे नियुक्ति गर्दै गएका छन् सबै सही छ। अब अहिले पनि उनले प्रधानमन्त्री छन्, उनलाई हटाएको छैन, अहिले प्रधानमन्त्री नै छन्। सो उनले जति नियुक्ति गरे अहिले, अब यिनले यो नियुक्ति गरेर गलत त्यो गरे होइन। यो उनले नियुक्ति जबसम्म यो हिजो फैसला आएन नि, त्यो फैसला नआउन्जेलसम्म जे निर्णय गरे त्यो सबै सही छ। किनभने हिजोको सुप्रिम कोर्टले मात्रै अब काट्न सक्छ उनको कुनै पनि निर्णय, त्योभन्दा पहिले काट्न सक्दैन। त्यसैले ओलीले जे पदमा जस्तो हाले त्यो कायम रहन्छ। अब यो फैसलाले सबैभन्दा मार कसलाई? माधव नेपाललाई पर्यो डाक्टर साहब। सबभन्दा मार माधव नेपाललाई, त्यसपछि प्रचण्डलाई पनि पर्यो, खुबै पर्यो मार। जेसुकै भए पनि प्रचण्ड जुन सिंह भएर फेरि उठ्न खोजेका थिए, हुन तल उनी त स्याल जस्तै भइसकेका थिए। तर पछि ओलीको पछि लाग्नु परेको थियो र उनी पछि सिंह जस्तो भएर गर्जेर निस्केका थिए, गाली गलोजमा उत्रेका थिए र उनी आफै एकदम अब त म प्रधानमन्त्री, उनको लागि त त्यो लड्डु त गइ नै सकेको थियो भने उनी त त्यो संसदीय दलको आफ्नो नेता चुनिकन अब ओली हटिहाल्छ या मरिहाल्छ। अब उनले नत्र भने त दफनै गर्ने सुरु छ, उनीहरूको त आगै लाउने सुरु छ, जलाउने सुरु छ भनेदेखि ओली गयो। अब म त अब प्रधानमन्त्री भएँ भने प्रचण्डलाई त्यो ठुलो आइसक्या लड्डु हेर्नुहोस्, खाइसक्या, चपाउन पनि लागेर यहाँसम्म पुगे लड्डु त बन्द गर्न पर्यो। किनभने गलत काम उनीहरूले गरेको हुनाले परिणाम गलत आइराखेको छ। एक्कासी त्यो परिणाम आइरहेको छैन नि, गलत काम हिजो गरियो। जस्तो निर्वाचन आयोगको हामीले कुरा गऱ्यौँ, हिजै ऋषि कटेलमाथि त्यो अन्याय नगरेको भए आज प्रचण्डहरूले यो अन्याय बेहोर्नु पर्थ्यो। गरेको त रहेछन् यिनीहरूले फेरि, होइन? त्यो त यिनीहरूले दिएको कारणले नै फैसला यो आयो। अर्को कुनै पार्टीको नाम राखेको थियो भने त ऋषि कटेल न मुद्दा हाल्न जान्थे, न अहिले सर्वोच्चले फैसला गर्थ्यो। यो बस कुरै हुन्थेन। ठाउँ त यिनीहरूले छोडेको रहेछ हो नि त, यो त परिणाम मात्रै हो नि।
त्यही भएर कारण त्यही हो। मैले अघि निर्दलीय न्याय पाएँ भनेर चाहिँ त्यसरी पनि भने कि डाक्टर साहब होइन त्यो त मैले त्यसमा सैद्धान्तिक झुक्केरै भए पनि पायो नि त होइन त्यो किनभने जस्टिस जहिले पनि ढिलो जस्तो भाइलाई आज एपेन्डिसाइड भएको छ डाक्टर पर्सि आउँछ के गर्ने लासलाई सुई लगाइदिने जस्टिस डिने भनेको त्यही हो धेर रोगीले उपचार पाउनु पर्यो नि त्यो नहुने बित्तिकै अब त्यसको केही अर्थ बन्दैन यहाँ त्यही भयो अदालतमा उहाँहरू निर्वाचन आयोगमा जाने बित्तिकै एमा त अर्को दर्ता दल छ कुनै अर्को विकल्प गरौँ कि भनिदिएको भए आज यो नौबत आउँथ्यो त थर्काएर उनीहरूले किन आफ्नो एउटा लुब्धो कार्यकर्ता त्यहाँ प्रमुख आयुक्त थियो त्यतिका लागि चाहिँ हामीले तपाईँलाई त्यहाँ पठाएको आज ठुलो कुरा गरेँ भने खुल्लमखुल्ला हप्काउँछ नि तँलाई मैले आइजी बनाएको ज्यानमारालाई छोडिदिए भनिदिन्छन् मान्दैन बिचरा आइजी त कानुन नियमको मुनि हुन्छ हो तँलाई हामीले यही दिनको लागि बनाएको खोजेको छ तैँले तँलाई जुम्ला सरुवा गरिदिउँ भन्छन् अब थरर हुन्छ बिचरा त्यो त्यसपछि कमजोर पुलिसले कसरी चाहिँ ल एन्ड अर्डर मेन्टेन गर्न सक्छ त यदि हामीले ल एन्ड अर्डर चाहेको हो भनेदेखि पुलिसलाई बलियो बनाउनु पर्यो राज्य संरचना बलियो बनाउनु पर्यो संवैधानिक नियुक्ति चाहिँ प्रक्रियागत ढङ्गले हुनु पर्यो विश्वसनीय व्यक्ति त्यहाँ पुगेको हुनु पर्यो भरपर्दा न्यायाधीशहरूलाई त्यहाँ नियुक्त गरेको हुनु पैसा खाएर न्यायाधीश बनाउने अनि अहिले निर्णय राम्रो आएन भनेर रुदन गर्न पाइन्छ अनि अर्काको नाममा पार्टी दर्ता हुँदै पार्टी दर्ता आफ्नो पार्टी दर्ता गर्न जबरजस्ती गर्ने अझ कोष्टभित्र नेकपा लेख्ने अनेक त गरेका रहेछन् नि त्यो त हेप्न त हेपेकै रहेछन् नि ऋषि कटेला पेल्नु समय पेलाएर रहेछन् एक किसिम त त्यो त भनिहाले अहिलेका आयुक्तले भनिहाले नि त यो दल पहिल्यै दर्ता भएको हुनाले प्रचण्ड माधव नेपालहरू प्रचण्ड केपीहरू अर्को दल दर्ताको लागि आउनुहोस् भनेपछि त निर्वाचन आयुक्तलाई यिनीहरूले हिजो समयमा निर्णय गर भन्थे नि 5 प्रमुख तिनलाई जवाब हो नि त फटाहरूले अर्को दल दर्ता गर्न दिनु नहुने दर्ता गरेका रहेछन् फटाहरूले त्यसकारण तपाईँहरू अर्को दल दर्ताको लागि आउनुहोस् भनेको न हो त्यो फटा त भन्दैन नि सिधै भन्दैन तर ती मान्छेहरू जो अहिले छिटो निर्णय गर भनिरहेका छन् नि तिमीहरू चाहिँ फटाऊ भन्ने अर्थ लाग्यो त्यसो अर्को त अर्थै आउँदैन हामीले पनि हिजो छिटै गरेका थियौँ तिमीहरू पनि छिटो गरिहाल भन्छन् तिनीहरू अहिले अब ल ठ्याक्कै नेकपा भन्ने दर्ता गरी त अहिले छिटो गर भन्नेवालाहरू होला नि त्यतिखेर भनेपछि गलत कामको परिणाम त कहिले पनि सही हुँदैन गीताले ठिकै भनेर छ नि त के भने होला यो गीताले भन्थे नि ठिक रहेछ कुरा त गीता त्यो छिटो गर भन्नेवालाहरू त मतपत्र च्यात्दा पनि ठिक भयो भनेर फेरि निर्वाचन गराउनेवालाहरू हुन् नि त हो यही सदर गर्ने न्यायाधीशहरू त्यहाँ थिए किनभने त्यहाँ त्यो पार्टीको न्यायाधीश थियो हिजो अर्को पार्टीको भएको हुनाले प्रधानमन्त्रीको सिफारिस बदर भयो आज अर्को पार्टी भएको हुनाले कम्युनिस्ट विभाजित हुनैपर्छ भन्ने भर्डिक्ट दियो कुरा यति हो के हार्ने हो यो नगर्नु भाइ हो मेरो भनाइ चाहिँ संवैधानिक न्यायाधीश भनेको त कानुनी राज्यको सबभन्दा माथिल्लो एउटा हैसियत हो नि किनभने यसभन्दा 20 वर्ष जेल परिन्छ नो भन्दाखेरि बाहिर आउन पाइन्छ सानो कुरा हो त्यस्तो कुरामा खेलबाड गर्ने हो अब निर्वाचन आयोगको भनेर कहाँसम्म केसम्म हुँदो रहेछ सारा खेल खत्तम भयो कि भएन भन्ने चौटा खान गएको बुढी झोलमा डुबेर मरी भने जस्तो भएको छ अथवा बुढी लागि रमितामा स्यालले कुखुरा लग्यो यिनीहरू त्यो संसदमा अब हामी प्रधानमन्त्री बयान लागेको थिएँ यतापट्टि त अर्कोतिर पुट त्यहाँ नि यो कटेलजीको मुद्दाले त सबैलाई खत्तम पारिदियो चौटा खान गएको थियो झोलमा डुबेर मरे सिद्धि होइन डाक्टर साहब एकदम किनभने प्रचण्डले त्यस्तो काम गरेका थिए कि चाहिँ नि नदी खोला तरे लौरो चाहिँ नि बिर्सिदिए जुन भन्छन् नि खोला तर्दा के आफ्नो खोला तर्ने बेलामा त लौरो चाहियो सहारा चाहियो नभए खोलाले फ्याँकिदिन्छन् तर लौरो फाल्न खोज्दाखेरि त्यही लौरोले हान्यो त्यति मात्रै होइन अब त विप्लव पनि आयो हेर्नुहोस् अब त विप्लव पनि मेन स्ट्रिममा आयो अब त प्रचण्डले इलेक्सनमा जब जानुपर्छ प्रचण्डले जाँदाखेरि त अब विप्लव पनि पार्टी त लिएर आउँछ हेर्नुहोस् र विप्लवले पार्टी लिएर आयो भनेदेखि त्यो माओवादीको खेमा जसले प्रचण्डलाई आशा गर्थे कि उनले सिट पाउँछ भने विप्लवले यसमा तिनको 50%भन्दा बढी त उनी सिट काट्छ किनभने उनी माओवादीको चाहिँ नि सिद्धान्त बोकेर उनका चाहिँ नि कार्यकर्ता उनका सबैलाई चाहिँ उसले राखे उनले संरक्षण राखे उसले प्रचण्डले सबैलाई खत्तम पारिदिए अनिखेरि यसपालि सिट त प्रचण्ड त काटिन्छ कम्प्लिट काटिन्छ प्रचण्ड हरिविजोग माधव नेपाल र प्रचण्डको हुने यी दुईटैले चाहिँ गरेका थिए माधव नेपालले पनि त आफ्नो यति वर्षसँग सँगै मिलेर बसेको ओलीसँग यसरी चाहिँ एकदमसँग अब आफ्नो लड्डु नै खान भने जुन तम्चेर आएका थिए नि त्यसो कसै गर्न हुँदैन भयो जसरी बाबुरामले
त्यो बेलामा प्रचण्डलाई धोकै दिएर चाहिँ नि प्रधानमन्त्री पो त भएका हुन् नि त। मैले त्यो बेलामा मञ्चमा भनेको थिएँ बाबुरामजीले ठुलो गल्ती गर्नुभयो, प्रचण्ड र आफ्नो चाहिँ यत्रो कमान्डरलाई धोका दिएको छ मैले भनेको थिएँ। आज म त्यही भन्छु, माधव नेपालले जेसुकै भए पनि एमालेमा यति वर्ष बसेर आउँ पनि महासचिव भएको मान्छे, अब महासचिव भएको कति वर्ष एमाले बसेका मान्छे आज ओलीलाई धोका दिएर चाहिँ नि यसरी जानु त ठुलो ठुलो भुल भएको थियो। अब त्यो दण्ड त पाए भयो, त्यो दण्ड पाए आफूले नदे कहिले कहिले भगवान्ले दण्ड दिन्छ। हेर्नुहोस् नेपाललाई गाह्रो पर्यो नि डाक्टर साहब, सबभन्दा ठुलो हामी एमाले भन्न नि तयार छौँ भन्ने खालका कुरा आइसके, फर्किने चान्सेस छैन त्यहाँ भन्नुहुन्छ। ए बाबा जहाजको उदाहरण, जहाजमा चढियो कहिलेकाहीँ अस्वाभाविक तरिकाले हल्लिन्छ, टर्मोइल इज कमिङ भन्छ पाइलटले, फास्टेन द बेल भन्छ, दरोसँग बेल बाँध्नु पर्यो, मुटु बलियो बनाउनु पर्यो, के अर्को उपाय छ? आज त्यही भइरहेछ यहाँ। उहाँहरूले जति जे गरे पनि के हुन्छ त, अब केही हुँदैन भन्ने कुरा त हाउसको हिजोको स्थितिले पनि देखाए। उहाँहरू त अविश्वासको प्रस्तावै दर्ज गराइसक्नु भएको हो नि त, भयो त अविश्वास, चाहेर के हुन्छ त? चाहेर पनि नसक्ने, रुन पनि नसक्ने अवस्थामा पो पुग्यो क्या उहाँहरू त। अब लड्डु खाइहाल्यो, फेरि सडकमा आउन पनि गाह्रो छ, फेरि लड्डु खाउँ के भनेर खाउँ, गाह्रो सिन्टेक्स छ बाबा उहाँहरूलाई। होइन, एउटा प्रसिद्ध भनाइरहेछ नि, तपाईँ आफ्नो इतिहास निर्माण गर्न त सक्नुहुन्छ तर तपाईँको इच्छा अनुसार होइन, तपाईँको इतिहास त बन्छ। अस्तिकै त्यही कार्यक्रममा हाम्रो कुरा आएको थियो नि त, हाम्रो महावीर पुन एउटा कुरा भन्दै थिए, कुलमान एउटा कुरा भन्दै थिए, मैले तेस्रो कुरा भन्दै नि, मान्छेले त्यसलाई पनि 3 किसिमले नै बुझिदिए। भिजन सेट गरेर जानुपर्छ, मिसन क्लियर हुनुपर्छ, अनि मात्रै लक्ष्यमा पुगिन्छ। अब कुलमानले त्यो सबै गर्दा गर्दै त्यसो पनि किन बेदखल भयो त त्यहाँबाट? किनभने कुलमानले सोचे जस्तो विद्युत विभाग थिएन, नेपाल होइन, सोचे जस्तो जिन्दगी रहेनछ, यही हो कुरा। सोचे चाहिँ जिन्दगी रहेनछ भन्ने माधव नेपाल फेरि केपी ओली केमा फर्किने। अब अरू के भयो त उपाय? होइन भने सांसद पद पनि चट हुन्छ, चुप लाग्ने बस्ने। कतिपयले त अब सबभन्दा उत्तम विकल्प सन्यासतिर लिनुहोस्, अब बुढो पनि हुनुभयो, कतै बस्नुहोस् कुटीतिर भन्ने समयका कुराहरू पनि आए, नभए विकल्प त्यही राम्रो होला होइन डाक्टर साहब? होइन, यो म त सबै नेताहरूप्रति मेरो उत्तिकै सम्मान भाव छ। मेरो रिकमेन्डेसन के छ भने तपाईँहरू आत्मसमीक्षा गर्नुहोस्, विपස්සना जानुहोस्, के गर्नुभयो तपाईँहरूले यो 6 महिना, किन गर्नुभयो यो सबै, के साँच्चै नेपाली जनता र पार्टीका कार्यकर्ताको लागि हो त यो तपस्या? समीक्षा गर्नुहोस्, समीक्षा गर्नु न, मनले त भन्दो हो नि केही कुरा। जस्तो प्रचण्डले त खुल्लम खुल्ला भने हामीले जनयुद्ध छोड्यौँ, जनयुद्ध नछोडेको भए आज हामी यहाँ हुने थिएनौँ, कमसेकम यति त इमान्दारिताका साथ उनले भने। त्यसो भने उनी अब यो प्रक्रियामा छन्, किन छन् त? यसको लक्ष्य के हो? यो देशको लागि हो, जनताको लागि हो, उहाँ भन्नुहुन्छ समृद्धिको लागि, विकासको लागि हो त? आत्मसमीक्षा गरौँ, सबैले गरौँ, अरूले पनि गरौँ। मलाई लाग्छ त्यसपछि एउटा परिदृश्य देखा पर्छ। बिपीले भनेर छ नि एक ठाउँमा, जब सङ्कट पर्छ देशको माटो समात्नु, त्यो माटोले जे भन्छ त्यो अनुसार गर्नु, नट ब्याड। अहिले त्यो घडीमा यिनीहरू पुगे होइन? अब इगोले चलिरहेछ नि त डाक्टर साहब, त इगो छ, जसरी भयो नि केपीओलाई सिद्ध्याउनु छ भन्ने एउटा बसेको छ, अर्कोलाई सिद्ध्याउनु पर्छ भन्ने अर्कोको छ। माधव नेपालहरू बिचमा परे क्या अहिले सबभन्दा ठुलो समस्यामा त। अब यो उहाँहरूको, यो हामीले उहाँहरूलाई समस्यामा पारिदिएको होइन, उहाँहरू आफै गलत कामले असल परिणाम निक्लिँदैन भनेर डाक्टर साहबले त पटक पटक भन्नुभएको छ। फेरि सुन्ने फुर्सद माधव नेपाललाई छैन होला। अब त्यसो भने अघि मैले भने इतिहासले मान्छेलाई दण्डित मात्रै गर्छ, केही सिकाउँदैन। अब ज्ञानी विद्यार्थीले इतिहासबाट सिक्नुपर्छ। हिजो पनि उहाँ भन्दै हुनुहुन्छ अरू कुरा केही थाहा छैन, केपी ओलीको आयु त सिद्धियो, आफ्नो आयु सिद्धिनलाई थाहा छैन, केपी ओलीको आयु सिद्धियो भनेर खुसी भइरहनु भएको छ। सिद्धियो त आयो, सोचे चाहिँ रहेनछ जिन्दगी होइन, खोइ सिद्धियो त? यो सबै प्रक्रिया गलत छ। एउटा अवस्थामा उहाँहरूले भनेको कुरामा विमर्श गर्न सकिन्थ्यो यदि उहाँहरूले गरेको यो जुन हत्कण्डा छ यो देश र जनताको लागि हुन्थ्यो भने। महँगीको विरुद्धमा, कोभिडबाट कसरी त्राण लिने, कल कारखाना कसरी खोल्ने, कृषि मल समयमा कहिले कसरी दिने, उखु कृषकको भुक्तानी किन नदिएको, यो कुरामा विषय केन्द्रित गरेको भए आज सिङ्गो देश त्यहाँ उभिनुहुन्थ्यो। यो त खालि रामेको ठाउँमा स्यामे ल्याउने कुरा मात्रै छ, अरू कुनै कुरा यहाँ छैनन् नि।
जब उहाँहरूको गोरखधन्दाको कुरा यो हो भने हामी किन त्यस पछाडि चाहिँ आफूलाई बेकारमा दुरुपयोग गर्छौँ? त्यसपछि के त चोटा खान खोज्दाखेरि झोलमा डुबेर मर्ने स्थिति बनायो त तिनीहरूको? अब हामीले त मैले त म अब एउटा अनुसन्धाता पनि भएको हुनाले हामीलाई चाहिँ गुरुले शिष्ट शब्दहरू प्रयोग गर, मर्यादित शब्दहरू प्रयोग गर भनेको हुन्छ त्यहाँ। अब म त त्यसरी भन्न नसक्ने भएँ। शब्दमा नजाउँ, भावमा जाँदाखेरि त्यस्तै हो। भावमा जाँदाखेरि उहाँहरूले यो सब गरेको देश जनताको लागि, पार्टीको लागि, विचार सिद्धान्तको लागि थिएन। यो चाहिँ के भने खेलखाल झेलझालको कुरा थियो। अब उहाँहरूभन्दा खेलखाल झेलझालमा त अदालत हुन्थ्यो, उहाँहरूले बुझ्न सक्नु भएन। उहाँहरूको राजनीति थियो, उनीहरूको न्यायको धारा, कानुनका धाराहरू उहाँहरू केलाउनुहुन्थ्यो। कानुनको धारा केलाउँदा यस्तो परिणाम आइपुग्यो। डाक्टर साहबले त भनेको पार्टी एकता नै दुराशयपूर्ण भावनाबाट प्रेरित छ, त्यो भएर यो नेचुरल छैन भन्नुभएको थियो। एक्चुअली त्यही ठाउँमा पुगे यिनीहरू होइन, घुम्दै फिर्दै पार्टी एकतै थिएन, स्वार्थको बीचको यो सम्मिलन थियो। स्वार्थहरू बीचको सम्मिलन कहिले पार्टी एकता हुन सक्दैन। त्यसकारण यसले कुनै पनि परिणाम दिने छैन। दिए पनि त्यो देश र जनताको पक्षमा हुँदैन। मेरो रिमार्क चाहिँ यही हो। म चाहिँ ती छु। मैले त के भनेको छ भने भाइ हो तिमीहरू ढिङ्ने नगर, चाँडोभन्दा चाँडो तिमीहरू मलाई रथारोहण गराओ। तिमीहरूले मलाई नियुक्ति दिएनौ, पदोन्नति दिएनौ, तिमीहरूले मलाई अवसर दिएनौ, इज्जत दिएनौ, प्रतिष्ठा केही पनि देऊ न नि तिमीहरूले। म आफ्नो आवाज दिइरहेको थिएँ, पदको लागि भन्थ्यौ तिमीहरू। अब को पदको लागि रहेछ त्यो त देख्यौ होला। अब पश्चाताप स्वरूप मलाई एकचोटि रथारोहण गराओ तिमीहरू। अब गराउँदैनौ अझ दण्डित हुन्छ तिमीहरू। किनभने जुन समाजले गुरुलाई मान्दैन त्यो समाज कहिले पनि अगाडि जान सक्दैन। किन गुरु भनेको त लाइट हो नि, तेज हो, प्रकाश हो। त्यसलाई नै मान्दैन यहाँको समाज, खान्छ खुँदो यसले। अब खुँदो चाहिँ अलि बाक्लै खाए राम्रो हुन्थ्यो होइन डाक्टर साहब? अब बाक्लो खुँदो खानु पर्यो। खुँदो आफैमा बाक्लो चिज हो, अझै राम्रोसँग पाक्दैछ खुँदो। यहाँबाट त अन्त कहीँ जाँदैन। माधव नेपालले स्वीकार गर्ला। माधव नेपाललाई स्वीकार नगर्ने अवस्था पनि बन्न सक्छ। ओली त प्रेसिडेन्ट हो नि, चेयरम्यान हो नि, उसले निष्कासन गर्छ। उनीहरूले ओली निष्कासन गरे होइन। आज निष्कासन गर्नमा त प्राइम मान्छेको माधव नेपाल होइन र प्रचण्ड होइन, दुईजना। यिनीहरूले चाहिँ ओलीले निष्कासन गर्नु हुने रे त्यत्रो ठुलो पार्टीबाट। अनि ओलीले चाहिँ एमालेबाट चाहिँ माधव नेपाल निष्कासन नपाउने किन? यो के सिधा यो दुई किसिमको काम गर्न पाइन्छ, किन नपाउने? त्यसो त प्रचण्ड उनको घरमा छिरे चुकुल लगाइहाले बस। अब केपी ओलीले पनि आफ्नो घरबाट चुकुल लगायो भने त अनि त सडकमा हुने भयो त माधव नेपाल। माधव नेपाल त अर्को विकल्प के उनले अर्को पार्टी खोल्नुपर्छ। माधव नेपालसँग विकल्प छैन, उनले अर्को पार्टी खोल्नुपर्छ। त त्यो खोल्ने चाहिँ नि मलाई लाग्छ त्यो क्षमता र त्यो दृढता, त्यो हिम्मत चाहिँ नि सायद माधव नेपाल नहोला। तर अर्को उपाय के छ, उनी प्रचण्डसँग मिल्दै जानुपर्छ। ओलीले त उनले एक्सेप्ट गर्दैन भनेको। अब माधव नेपालको एकमात्र विकल्प माओवादी बन्ने हो या अर्को पार्टी खोल्ने। अर्को पार्टी खोल्दा त दल त्यागमा फेरि पद गइहाल्यो, माओवादी भन्दा पनि पद गयो एमालेबाट। होइन, उनलाई निष्कासन गरिदिएपछि त उनी इन्डिपेन्डेन्ट भयो नि त। अनि उनले त पार्टी फुटा भन्ने होइन त। उनलाई निष्कासन ओलीले गरिदियो भनेदेखि त उनी एक्लै हुन्छ अनि गर्न जे पनि गर्न पाउँछ नि। त्यसै गरेर तर ओली चलाक छन्, उनले निष्कासन गरेन भनेदेखि त माधव खतम। उनले निष्कासन गरे भनेदेखि चाहिँ नि प्रचण्ड माधव नेपालले दल पनि खोल्न पाउँछन्। तर उसले निष्कासन गरेन भने त माधव नेपाल झनै फसे। सो अब ओलीमा डिपेन्ड गर्छ। आखिरमा हेर्नु सबै हाम्रो राजनीति जे छ अहिले सबै ओलीकै सेन्टरमा छ। सबै ओली माहिर पोलिटिसियन। म बार भनेको छु उनलाई चाहिँ अस्ति मलाई सोधाएन कुन चाहिँ तपाईँ रोइ कहिले ओली त अब खतम भयो भने होइन, कहाँ हुन्थ्यो ओली खतम? कहिले ओली खतम हुँदैन। ओली खतम हुने खालको रोगले मात्रै हो। उसको चाहिँ त्यो पोलिटिकल एक्युमेन, बुद्धि भन्नुहोस्, हामीले कसैले कुबुद्धि भनौँ, कसैले चाहिँ नायक भनौँ, कसैले खलनायक भनौँ, आफ्नो दृष्टिकोण हो। तर त्यो माहिर माहिर भन्ने शब्द प्रयोग गर्नुभएको छ। चाहे त्यसलाई जुनसुकै अर्थ लगाउनुहोस्, सकारात्मक अर्थ लगाउनुहोस्, नकारात्मक अर्थ लगाउनुहोस्, तर चातुर्यता सेन्टर पोइन्ट ओली हो। सेन्टर पोइन्ट अहिलेको नेपालको इतिहासमा पनि, अहिलेको नेपालमा राजनीतिमा पनि सेन्टर पोइन्ट भनेको ओली नै हो। यसमा दुई मात्रै छैन। डाक्टर साहबले त अगाडि भन्नुभएको थियो ओली जतिको नेता आजसम्म नेपालमा जन्मेकै छैन भन्नुभयो डाक्टर साहबले। आजको दिनमा छैन र सायद यतिसम्म भन्छु कि यस्तो चाहिँ नि चलाक, यस्तो चाहिँ टाढा दूरदर्शी हेर्न सक्ने चाहिँ नेता चाहिँ नि हो सायद नेपालमा चाहिँ जन्मेको छैन सायद। त त्यो भन्दामा असल नेता बनाएन मैले, राजनेता बनाएन मैले। चलाक, खुबी भएको, आफ्नो चाहिँ नि अडानमा दुनो सजाउन सक्ने नेता, आफ्नो जे गर्न खोज्या नि गर्न सक्ने नेता चाहिँ उनी बिपी भनौँ,
बिपी सिद्धान्तवादी स्टेट्सम्यान, उनी चाहिँ नि कहिले पनि बाङ्गोटिङको बाटोमा नहिँड्ने। ओली त जुन बाटोमा हिँड्न सक्छन् भने मतलब पोलिटिक्समा हुने गुण या अवगुण सबै ओलीमा छ। बिपीमा चाहिँ नि अवगुण थिएन, गुण मात्रै थियो। त पोलिटिक्समा अवगुण पनि हुनुपर्छ त्यो। फेरि केपी ओलीले नै बाजी मारे यो खेलमा पनि होइन डाक्टर? कुरै छैन, केपी ओलीले भन्न मिल्दैन। केपी ओलीलाई केले हो साथ दिएको छ, नत्र पनि अहिले उनलाई बाजी मारेको त सुप्रिम कोर्ट डिसिसन हो। हिजोको सुप्रिम कोर्टको फैसलाले त उनलाई झनै बलियो बनाइदियो। अहिले सुप्रिम कोर्ट अब हेर्नु होला, कतिपय माधव नेपालको गएका मान्छे यहीँ फर्किन्छ। हेर्नु होला माधव, जस्तै उनीहरूले के बनाएको थिए माधव र प्रचण्डले, सबै हामी तिमीहरूको माधव ओलीका खेमाका सबैले स्वीकार छ ओली बाहेक। अब ओलीले त्यही भन्नु बिर्सेन, माधव नेपाल बाहेकमा सबैले स्वीकार भन्दै के गर्ने? यो चाहिँ आखिरमा टेट फर ट्याट। उनले चाहिँ नि जुन कुरा गरे ओलीले त्यो गर्न सक्दैन र, त्योभन्दा 10 हात माथि गर्न सक्छ ओलीले। त्यसैले यिनले चाहिँ जे गरे के ओलीलाई चाहिँ त्यसै चाहिँ बेइज्जत गर्नुहुन्छ, निष्कासन गरेर चाहिँ अरू सबैलाई लिन सक्छ ओली बाहेक भनेर त त्यत्रो शत्रुता के को? 46 सालभन्दा अगाडिदेखि कि एक भएर बसेको पार्टीमा त्यत्रो शत्रुता कि चाहिँ माधव नेपाल भन्छ नि ओली बाहेक जो पनि लिन्छु त्यस्तो पनि भन्नु। केपी ओलीलाई चाहिँ साधारण सदस्यबाट नै हटाउने रे, हटाइसकेका थिए उनीहरूले। कुहिएको अन्डा भने ओली बाहेक सबैलाई लिने, भन्नुहोस् त। ओलीलाई चाहिँ सिद्ध्याउने नै भन्ने उहाँहरूको थियो। अनि जनताको अर्कालाई सिद्ध्याउन खोज्दाखेरि आफै सिद्धिए अहिले त्यसै। जनताको यस्तो जब मान्छेले खेद्दै लगेपछि जस्तै सुकै गल्ती गरेको भए तापनि जनताले भन्छ के गरे, ए बाबा बिचरा त ढलिसक्यो, ऊ कुनामा परिसक्यो, किन फेरि खेद्दै गएको? अहिले त साथी जनताको मनमा त्यो पो परेछ त हो। संसद भङ्ग गर्ने बित्तिकै जुन सबै जनता नभनौँ, यी अलि बुद्धिजीवीहरू पोलिटिकल पार्टी जुन खनिया थियो ओलीमाथि, आज हेर्दाखेरि त तिर छोडौँ, जनता त के भन्छ भने यति बाबा डाउन भइसक्यो मान्छेलाई के चाहिँ नि यो खेदेको, यो चाहिँ ढलेको बाघले कति चुटेको भने त्यो पर्दैन, त्यो परेको छ नि त। त्यतिकै केपी ओली प्रति एक खालको सहानुभूति चाहिँ आउन थालिसक्यो नेपाली जनताको मनमा। आइसक्यो नि बाबा, खेदेको देखेरै यो सबै क्रियाकलाप भनौँ। नत्र भने अस्ति चाहिँ नि प्रचण्डले कुहिएको अन्डासम्म जब उसले निष्कासन गरिसके, उसले चाहिँ त्यो साधारण सदस्यमा निकालिसके, त्यसरी खत्तम पारिसके मान्छेलाई त भने गनाएको अन्डा तँलाई दफन गर्नुपर्छ, तँलाई आगो तँलाई चाहिँ के जलाउनु पर्छ भने के भने थियो। अनि के जनता आखिर नेपाली जनता हो बाबा, हामी त धर्म संस्कृतिमा बचेका जनता, यो त ऋषि मुनिको भूमि हो, यहाँ त हाम्रो अध्यात्म छ हामीसँग। र कहिले पनि कसैलाई खेद्नु यसरी हुँदैन के। ढल्यो ठिक छ, रामले पनि रावण ढलेपछि पनि उनले त्यसपछि केही खेदेका छैनन्। राम ढल्यो सिद्धियो, अनि रामले त्यसपछि त उनले सद्गति प्राप्त गरेका छन्। रावण ढल्यो, उनको आमा चाहिँ भागेर गइन्, तर रामले तुरुन्त गइकन उनलाई स्वागत यो गरेर ल्याएको छ। किनभने ढलेपछि एकजना, अब यहाँ त एक प्रकारले ओली ढलेका थिए, संसद विघटन गरेपछि जब सुप्रिम कोर्टले त्यो बिउजाइदियो नि, त्यो पोइन्टमा ओली ढलेकै हो। किनभनेदेखि सुप्रिम कोर्टले पनि उसलाई गल्ती साबित गरिसक्यो, यिनलाई चाहिँ नि एकदम भिक्ट्री गरेर देखिएको थियो। त्यो ओली ढलिसक्यो, त्यो ढलिसकेलाई कति मार्ने, कति चुट्ने भन्नुहोस् त मलाई, त्यो गर्न पर्दैन थियो, गर्नै पर्यो। तर त्यो जतिसुकै चुटे पनि उ गरेपछि रबरको चाहिँ पुतली जस्तो भुरुक्क उता उठ्थ्यो। तर यसलाई त प्रचण्ड माधव समूह जे छ यसले त सहज रूपमा स्वीकार्ने अवस्था त छैन नि त। उनीहरूले जबरजस्ती गर्न खोज्यो भने राम्रो हुँदैन भनेर अलिकति कडा खालको प्रतिक्रिया प्रचण्डले दिएका छन्। आजै नारी दिवसको अवसरमा उनले एउटा विज्ञप्ति जारी गरेका छन्, त्यहाँ नेकपा पार्टीको लेटर हेडमा अध्यक्ष प्रचण्ड भनेर गरिरहेछन्। अब त ऋषि कटेलको पार्टी भइसक्यो फेरि नेकपा, त्यो त अब सहज रूपमा स्वीकार्ने अवस्था छैन। त्यो त त्यहाँ सुप्रिम कोर्ट मान्ने नि हुन्छ। त्यो त अब त्यो गरे भनेदेखि आज गरेको भएदेखि त्यो सुप्रिम कोर्टको मान्ने हुन्छ। त्यो चाहिँ जेल जाने चाहिँ नि त्यो हुन्छ, त्यो चाहिँ जेल जानेसम्म चाहिँ नि त्यो चाहिँ त्यो दण्ड पाउनु सक्छ। किनभने उनीहरूले चाहिँ अब जबरजस्ती गरे राम्रो हुँदैन भनेका छन्, उनीहरूले चाहिँ जबरजस्ती गरे भने चाहिँ राम्रो हुँदैन त्यसो भए विचार गर्छ। अनि यिनीहरू चाहिँ नि लोकतन्त्रलाई लड्या भन्ने, अनि यिनीहरू चाहिँ नि संसद बिउजाको कि हामी लोकतन्त्रको लागि लड्या भन्दै लड्डु खाएको होइन डाक्टर साहब, लोकतन्त्रको लागि लड्या भन्थे त आज सुप्रिम कोर्टले यस्तो करेक्ट फैसला दिएको चाहिँ नि त्यसो गर्दा सुप्रिम कोर्टमा मानहानि गर्ने, सुप्रिम कोर्टलाई लत्याउन खोज्ने, अनि के चाहिँ नि यिनले चाहिँ लोकतन्त्र विश्वास गरे हामी कसरी भन्ने भन्नुहोस् भने अब जनताले छर्लङ्ग भयो। त्यो त गल्तीमाथि गल्ती। आज प्रचण्डले त्यो लेटर हेडमा नेकपाको उसमा चाहिँ दिनुहुन्छ भने दिइसक्यो भने त्यो त दिनुहुन्छ, उनले कस्तो बेकुफी गरे त्यो त देखाइदिएको होला नि त, देखाइदिएको होला, सर्वोच्च अदालतलाई देखाइदिएको होला। तैँले फैसला गरेर म मान्छु म मान्दिनँ भनेर। त्यसै म त भने नि यिनीहरूले जतिचोटि जुन त्यो सुप्रिम कोर्टले डिसिसन दियो धम्कीमा दिए त होइन, तर यिनले बार भनेको थिए हामी सुप्रिम कोर्ट आदेश मान्दैन जुन भनेका थिए त्यो सत्य रहेछ नि त। आखिरमा त
पछि त गएर होइन हामी त सुप्रिम कोर्ट सम्मान गर्छ, यही हो सम्मान, मान्ने यही हो त भनेपछि कतिसम्म यिनीमा चाहिँ अलोकतान्त्रिक यिनको चाहिँ विचार रहेछ भन्नुहोस् त मलाई। अनि हामीलाई चाहिँ धोका दिएको चाहिँ हामी लोकतन्त्रलाई संसद बिउजाउँछ भने त हो, संसद बिउजाउनु लोकतान्त्रिक हो, तर जुन हिसाबले उनले संसद बिउजाउन जुन जुन कुरा गर्दै गए, जस्तै सुप्रिम कोर्टमा चाहिँ जुन चाहिँ लाञ्छन लगाए अनि आज चाहिँ देखाइ नै दिए लेटर प्याडमा लेखेर भनेदेखि अनि हामी यसमा कसरी उनीहरूले भनेका छन् कि सर्वोच्च अदालतको फैसला अपेक्षित भएन भनेको हामीले अपेक्षा गरे जस्तो भएन। अनि मान्छेलाई ताजुब लागिरहेछ कि प्रचण्डले अपेक्षा गरे जस्तो फैसला गर्ने हो कि सर्वोच्च अदालतले नियम कानुन हेरेर फैसला गर्ने हो। आफूलाई अहिले पनि सुप्रिम कमान्डर चाहिँ वी माओवादी घटाएका छन् र वी चाहिँ जन अदालत चाहिँ नि मेरो अन्डरमा, त्यो बेलामा त जन अदालत प्रचण्डले जे भने हुन्थ्यो नि त। सो प्रचण्डले उही माओवादीको टाइमको जन अदालतमा जस्तै उनको जसै वर्चस्व थियो नि, उनले यहाँ आएर डेमोक्रेसी चाहिँ सुप्रिम कोर्ट त्यही भनेर चाहिँ त्यो उनको अर्को ठुलो मूर्खता हो। भने कतिसम्म यिनीहरू चाहिँ गल्ती गर्ने, कतिसम्म मूर्खतामा उत्रिनेहरू के भयो यिनीहरूलाई, के भयो मतलब यिनको भित्र मन त शुद्ध रहन्छ नि त। उनी खालि बन्दुक उठाए, लडाइँ गरे, जिते, लडाइँमा उनको उनको प्रखर थिए, गरे, तर त्यसपछि चलाउने बुद्धि, लोकतन्त्र चलाउने बुद्धि, पोलिटिक्स चलाउने बुद्धि त केही पनि रहन्छ बा। र जनताप्रति त यिनको केही पनि त्यत्रो जनताको लागि गरे भने त आफ्नै मान्छेले केही गरेन त्यो प्रचण्डले। अनि उसले अहिले के आएर भन्छ त्यस्तो पनि हामी के आशा गर्न सक्दैन, हामीले नै गल्ती गऱ्यौँ उनमा ठुलो आशा गऱ्यौँ, हामीले नै गल्ती गरेका छौँ, त्यो त हाम्रो गल्ती भयो नि त। हामीले गल्ती गऱ्यौँ, अब प्रचण्ड आयो यहाँ त अब एकदम मुलुक त उज्यालो हुन्छ, स्विजरल्यान्ड बन्छ उनले भनेकै छ भने हामीले कत्रो आशा गऱ्यौँ, त्यो हाम्रो गल्ती रहेछ, त्यो हाम्रो गल्ती रहेछ। प्रचण्डमा त्यो आशा गर्ने त्यो हाम्रो कुनै ठाउँ नै रहन्छ। प्रचण्डसँग आशा गर्नु चाहिँ गल्ती रहेछ अब गल्ती अब त पक्का अब यतिसम्म होइन, संसद अहिलेको कुरा तत्काल कुरा संसद बिउजाउने कुरा गर्दाखेरि पनि उनले लोकतन्त्रको लागि जुन भनेका थिए त्यो होइन रहेछ, पक्का पक्का। किनभने यसलाई यिनीहरूले सहज रूपमा स्वीकारेन भने त अस्ति चाहिँ उनीहरूको पक्षमा फैसला आयो, लड्डु खाइहाले, त्यो लड्डु नपस्ने सम्भावना पो बढेर गयो त डाक्टर साहब। कहाँ नपस्ने, यहाँ अड्क्या छ, घाँटीमा अड्क्या छ त्यो लड्डु अहिले। घाँटीमा अब त होइन अड्क्या मात्रै होइन, अब त त्यसले थुक्नु पर्छ त्यसलाई त, बमिट गर्नुपर्ने अवस्था आयो, त्यही लड्डु बमिट गर्नुपर्ने अवस्था आयो अहिले। सिधिहाल्ने अब यिनले के भने कोसँग सुप्रिम कोर्ट लड्ने, मानहानीको मुद्दा लाग्छ होइन त, अब त्यो जेल ठोक्छ। अब त सुप्रिम कोर्ट हेर्नु, सुप्रिम कोर्टले अहिलेसम्म खुब संयममा काम गरेको छ। भोलि सुप्रिम कोर्टले पनि यसरी हामीले इन्डिपेन्डेन्टली न्युट्रल काम गर्दाखेरि यस्तो यस्तो काम गरे हामीले चुनौती दिने त ठिक छ। अनि कुनजाले मुद्दा हाल्छ कि प्रचण्डले चाहिँ नि हाम्रो कुनै लयर हालिदिन्छ, प्रचण्डले सुप्रिम कोर्ट मानहानी गरेर अस्ति चाहिँ बचे, अस्ति त होइन म त सम्मान छ सुप्रिम कोर्ट सम्मान छ यहाँ त भन्न गएको थिएँ नि अस्ति बचाउ गर्नलाई। अहिले त त्यो चितुवाले त त्यो आफ्नो स्पट त फेरि त रहन्छ भनेदेखि त मानहानी त गरे, यो कुरा लेखेर दिएको हुन त मानहानी भयो। अब त्यो त कुनै लयरले गएर च्यालेन्ज गर्यो भने सुप्रिम कोर्ट यसमा उनीलाई दण्डै दिन्छ, जेलै ठोक्छ ल भनेको। अब तर संवैधानिक बाटो पनि छ नि त डाक्टर साहब, आन्दोलन भन्दा पनि पुनरावलोकनका लागि उनीहरूले अनुरोध गर्न सक्लान्, त्यो बाटो त उनीहरूसँग छ नि त। सर्वोच्चको फैसला पुनरावलोकनका लागि उनीहरू जान सक्लान्। यसो नि त्यो चाहिँ कस्तो हुन्छ भनेदेखि अब त्यो चाहिँ नि सुप्रिम कोर्ट पनि के नियम हुन्छ मलाई थाहा छैन, तर दुईवटा यो त त्यति ठुलो इस्यु होइन, यो कुनै संवैधानिक इस्यु त होइन नि, यो कन्स्टिट्युसन इस्यु त होइन नि। यहाँ त दुईवटा भनेपछि यो दुईवटालाई पनि फुल बेन्च भनिन्छ जस्तो लाग्छ मलाई। माथि 5 बेन्च कति 7 बेन्च 9 बेन्च के हुन्छ नि, तर मैले सुने कता एक जमानामा थियो दुईजनाको पनि त्यो इजाजत चाहिँ नि के कुन खालको तरिकाको मुद्दामा चाहिँ त्यसलाई पनि सुप्रिमले त्यसलाई चाहिँ नि फुल बेन्चले मानिन्छ भने मैले सुनेको थिएँ। अब त्यो कति ठिक छ मलाई थाहा छैन, हेर्नुहोस् म लयर होइन। खालि अहिले हामीले अधिवक्ताहरूसँग कुराकानी गर्दा चाहिँ पुनरावलोकन हुनसक्छ, तर अब त्यो कति समय अहिले 2 वर्षपछि फैसला भयो मुद्दा हालेको होइन, त्यसले त जति टाइम पनि लिन सक्छ र अथवा पुनरावलोकनले चाहिँ समाधान त दिन्छ र दिँदैन। किनभनेदेखि अब यो त जुन धारामा टेकेर जुन फैसला भएको छ नि त्यो काट्न सकिँदैन। त्यो जो कट्टेलले जुन हाले त्यो 4 वर्ष अगाडि कति विचार गरेर कति गरेर सुप्रिम कोर्ट दुईजनाले त आफ्नो फैसला दिएछन्। अब त्यसलाई फेरि उनीहरूले जुन धारा टेकेर दिएछ नि त्यो त अर्को जसोकै चाहिँ नि सुप्रिम कोर्ट इजाजत बलले पनि त्यो धारा काट्न सक्दैन। भनेको यिनीहरूलाई बुद्धिमानी भनेको अब आफ्नो घर फर्किने, जे गल्ती गरियो माफी माग्ने, जनतासँग जाने, क्षमा गर्ने, पशुपतिमा गएर र पर्यो भनेदेखि लाखपति फेरि बाल्ने होइन, पर्यो भने इलेक्सनमा जाने, न त भने चाहिँ नि आरामसँग संसदमा बसेर चाहिँ नि संसदीय प्रक्रिया अगाडि बढ्न दिने, रस्टम घेराउ गर्ने होइन। जनताले तिमीलाई झन् चुट्छ,
पार्लिमेन्टमा तिमीहरूले बहस गर्न पठाएको हामीले, तिमीहरूलाई संसदमा भाग्न दिएको होइन। हिजो पनि भगुवाको चाहिँ तिमीहरू चाहिँ पाइसक्यौ, भाग्ने होइन, बस्नु पर्थ्यो, बहस गर्नु पर्थ्यो, तिमीहरूले गरेनौ। पहिले हिजैदेखि डाक्टर साहब जो चाहिँ संसद पुनर्स्थापना भनेर आन्दोलन गरे पहिलो बैठक तिनीहरूले नै बहिष्कार गरे, अनिखेरि नाङ्गिँदै गए होइन। एब्सोल्युटली त्यही त भन्दैछु नि, यिनीहरू त संसदको लागि गएकै होइन नि त, आफ्नो स्वार्थलाई बुझिहाल्यो नि सोझै। संसद बिउजाऊ त के को लागि बुझाउ त? जब संसदको नियमै छ पहिलो उसमा चाहिँ नि अध्यादेशहरू पढेर सुनाउने र चाहिँ को मरेका छन् संवेदन, यति नै हो। अब त्यो गर्न नपाउने, अनि त्यहाँ संसद बिउजाएको हाम्रो डेमोक्रेसीलाई भन्ने कस्तो कस्तो यो उल्टो उल्टो कुरा भइरहेको छ। अब त जनताले पनि बुझे भा, अब जनताले एकको क्यारेक्टर पनि बुझे, यिनको दाँत दुईवटा रहेछ त्यो पनि बुझे, त्यो पनि दाँत त कुहिएको दाँत पनि रहेछ त्यो पनि बुझे। अब यिनीहरूले सहज रूपमा स्वीकारेर गए अरू बाटो गयो भने जे बाटो तय गर्छन् त्यसले यिनीहरूलाई सिद्ध्याउँदै नै लाने हो, अगाडि बढाउने होइन। यही एउटा नेपालमा त खाल्डोमा परे, अरू पनि उनको साथमा खाल्डोमा परे, माधव परे, प्रचण्ड पनि खाल्डोमै परेका हुन् अहिलेसम्म। ओली खाल्डोमा पर्यो भन्टाएको थियौँ, पर्या पनि हो, त्यो उठ्यो। यिनीहरू त खाल्डोमा जुन परे त्यसमा उठ्न अब यिनीहरूलाई गाह्रो छ। साह्रै महत्त्वपूर्ण समयलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू। धन्यवाद।